यी सबै यो गठबन्धन यिनीहरू फेल गर्न लाग्ने छ, एमाले फेल गरौँ लाग्ने छ, किनभने यिनीहरूको संसदमा बोलिसक्यो अहिले। हेर्नुहोस् त्यहाँका चाहिँ के माननीय के माननीय भन्नेहरू, इभेन झलनाथजीले हिजो बोलिरहेको सुनेको छु, यस्ता बालेन जन्मिँदैछन्, अझै बालेन, हरेक सांसद मुख बालेन बालेन बालेन, यो काट्दैछ। यो नेताहरूको दादागिरीको विरुद्धमा चाहिँ एउटा ठुलो झापड हो। नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, आजको संवादमा हामीसँग हुनुहुन्छ पूर्व जर्नल डाक्टर प्रेमसिंह बस्नेत। उहाँसँग हामी चुनावका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। स्थानीय तहको चुनाव सकिँदै गर्दा देशका महत्त्वपूर्ण केही यस्ता स्थान जहाँ स्वतन्त्र उम्मेदवारहरूले जित हासिल गरेका छन्। काठमाडौँ महानगरपालिकामा बालेन शाहले जितेका छन् भने धरान उपमहानगरपालिकामा हर्क साम्पाङ राईले जितेका छन्। धनगढीमा गोपाल हमाल र यी यस्तै अन्य विभिन्न नगरपालिका र गाउँपालिकामा पनि स्वतन्त्र उम्मेदवारहरूले जितेका छन्। वर्षौँदेखि जरा गाडेर बसेका दलका उम्मेदवारहरूलाई पाखा लगाएर स्थानीय तहको नेतृत्व लिन सफल भएका ती उम्मेदवारहरूको यो प्रकारको विजयले के सङ्केत गरिरहेको छ? हामी आजको यो कार्यक्रममा विशेष गरी यो सन्दर्भ र देशका ठुला भनिएका राजनीतिक दलहरूले जुन प्रकारको यो चुनावमा हैसियत प्राप्त गरे त्यसलाई कुन रूपमा विश्लेषण गर्न सकिन्छ, यसका सन्दर्भमा केन्द्रित रहेर हामी हाम्रा आजका अतिथिसँग विस्तृत कुराकानी गर्दैछौँ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। सम्पूर्ण दर्शक मेरो नमस्कार। आराम हुनुहुन्छ? एकदम ठिक छु। स्थानीय तहको निर्वाचन सकियो, मतपरिणाम पनि आइसक्यो। जस्तो काठमाडौँमा बालेन शाह, अघि मैले भने धरानमा हर्क साम्पाङ राई, उता धनगढीमा गोपाल हमाल जस्ता स्वतन्त्र उम्मेदवारहरूले वर्षौँदेखि जरा गाडेर बसेका दल र तिनका उम्मेदवारहरूलाई पाखा लगाइदिए, तपाईँले कुन रूपमा हेर्नुभयो यसलाई? यो एउटा उदायको घाम हो। यो तपाईँको उदायको घाम पनि काम हुनुहुन्छ भने यो नर्वे जस्तो देशमा जहाँ छ महिना दिन छ महिना रात हुन्छ, यो मेरो देश नेपालमा यो छ महिना रात भइरहेको ठाउँमा यो एउटा तिन ठाउँबाट जुन नगर प्रमुख रूपमा सूर्योदय भएको छ, यिनीहरू एउटा अन्य ठाउँमा पनि भएको छ, अरूमा उपाध्यक्षहरू हुनुहुन्छ, वडा सदस्यहरू हुनुहुन्छ, थुप्रै हुनुहुन्छ, त्यो मसँग आँकडा अहिले भएन। भन्दा अहिले मिडियाहरूले हाइलाइट गरेको र मैले पढ्दै गरेको चाहिँ उहाँहरू तिनजना पात्र हुन्, यो असाध्यै राम्रो उदय भयो। अब उदय त भइसकेपछि अब यो तिनवटा पात्रले विशेष गरेर तपाईँको जसले पनि काठमाडौँको राजधानी हेर्छ, हेर्नुहोस् र राजधानी महत्त्वपूर्ण छ। राजा पृथ्वीनारायण शाहले कान्तिपुरको एकीकरण नगरिकन नेपाल भएन, 46 साल 7 साल माओवादीको सोकल जनयुद्ध, अब गुठी विधेयक आदि इत्यादि सबैको हामीले नजिर राख्ने हो भने सबैको आँखा काठमाडौँ हो र काठमाडौँ नै एउटा तपाईँको अङ्ग्रेजीमा भन्छ डिसाइसिभ एउटा फ्याक्टर भनेको यसले एउटा निर्णायक एउटा ठाउँ हो। यो भन्दा यो ठाउँ भन् जत्तिकै महत्त्व छ, तपाईँको धनगढी कम्ती छैन, अब पूर्वको धरान कम्ती छैन, होइन तर अब यो तिनवटा पात्रहरूले आफूलाई कसरी सस्टेन गर्छन्, अब भनेको कसरी बचाउँछ यिनीहरूले भोलिका दिनमा के होला? एउटा र जस्तो यहाँलाई मेरो जिज्ञासा, उहाँहरूले जित्नुका पछाडिको त्यो मुख्य कारण चाहिँ तपाईँ के देख्नुहुन्छ? ताकि यहाँ त मैले अघि भने नि वर्षौँदेखि जरा गाडेर बसेका दलहरू थिए, तिनका उम्मेदवारहरू थिए, पटक पटक कति राजनीतिमा विभिन्न त्यो लाभको पद लिएका व्यक्तिहरू पनि उम्मेदवार थिए, किन उनीहरूलाई पत्याएनन् र अघि हामीले चर्चा गरेका व्यक्तिहरूलाई चाहिँ पत्याए होला जनताले? यसमा तिन चारवटा पक्षहरू छन्। सबैभन्दा पहिलो पक्ष के भन्नुहुन्छ भन्दाखेरि यिनीहरूले जुनसुकै दल यहाँ काङ्ग्रेस एमा के अरे यो माओवादी केवादी समाजवादी थिए नि त यिनीहरू सब
सबै तपाईँको एउटा गठबन्धनमा मर्ज भएर यिनीहरू जुन निर्दल बने हेर्नुहोस् यो एउटा नेपालको संविधानको बरखिलाफ नेपाली जनताको तपाईँको एउटा छान्न पाउने अधिकारको बरखिलाफ र एउटा जनताको माझमा एकल गएर तपाईँ के हुनुहुन्छ जनावर पशु पंक्षी मानव के हुनुहुन्छ तपाईँले एउटा परीक्षण गर्ने एउटा पाटोलाई मासेर जुन अहिले गठबन्धनको नाममा निर्दलको सुरु गर्यो नेपालमा यो भएर अर्को तपाईँलाई भनिसकेँ मेरो देशमा 63 पछि गएर 72 संविधान बन्यो बनिसकेपछि एसिया यो दक्षिण एसियाको यसलाई उपमहाद्वीप भन्छ क्या अरे सब कन्टिनेन्ट भन्छ अङ्ग्रेजीमा यो हो यो परिवारवादले चलाउने एउटा सब कन्टिनेन्ट हो यो तपाईँ भारत हेर्नुहोस् पाकिस्तान बङ्गलादेश आदि इत्यादि ठाउँमा भन्दा नेपालमा पनि हाम्रा परिवारले चलाए मैले राजतन्त्रको कुरा गरे होइन त्यसपछिको कुरा गर्दैछु भन्दाखेरि जुन यो परिवारवादको यति हाबी भयो यो 72 चुनाव संविधानपछि यसमा प्रजातन्त्र जनताको लागि जनताद्वारा यो छ नि फर द पिपुल बाई द पिपुल अफ द पिपुल छ नि यो सबै काटिएर के गर्यो भने खालि फर द नेता हाम्रो को लागि उनको परिवारको लागि जुन एउटा यो प्रजातन्त्रको एउटा माला लगाइयो उनीहरूले भन्दाखेरि योबाट वाक्क भएर भ्रष्टाचारले वाक्क भएर जुन 4-5 हाम्रा महाराजहरू महाराज नभनौँ पाप लाग्छ राजा महाराजा कहिले पनि तपाईँको देशको विरोधी हुँदैनन् देशको घात गर्ने हुँदैन कहिले पनि हुँदैन एक दुई अपवाद बाहेक तर यी जुन कुख्यातहरू हेर्नुहोस् यिनीहरू त के भन्छ भन्दाखेरि मैले त यी पोलिटिकल लुटर्स यो भनेको यी डाकाहरू हेर्नुहोस् राजनीतिक डाकाहरूकोले जुन एउटा संविधानमाथि कानुनमाथि सबै चिजमाथि बसेर न्यायमाथि न्यायपालिकामाथि व्यवस्थापकमाथि बसेर जुन एउटा तण्डव नृत्य गरेको सबैले देखेका छौँ हामीले भन्दा अब यो सबै चिजलाई कसैले पनि तपाईँको बदल्न सकेन अर्को कस्तो भयो भन्दाखेरि काङ्ग्रेससँग पनि युवा छन् माओवादीसँग छ सबै पार्टीसँग छ तर ती युवाहरू यस्तो लठेक भए गुन्डाहरू मात्रै भए तर परिवर्तन तिनीहरूले पनि त उनीहरूको चाहिँ युवाहरूको उनीहरूको साथी सन्त राजनीति नलाग्ने तिनको मन के छ त्यसले के चाहन्छ तिनीहरूले संसार देखेका छन् अनि खालि यो चाहिँ तपाईँका यो नेताहरूको जुन एउटा बदमासीमा यिनीहरूले साथ दिएर आइसकेको अवस्थामा अब जुन एउटा न्युट्रल फोर्सहरू छ सधैँभरि हेर्नुहोस् निष्पक्ष जनताहरू हुन्छन् हेर्नुहोस् होला तपाईँ काङ्ग्रेसको 25 लाख होला अहिले मेम्बरहरू तर 2,80,00,000 जनता त दे आर न्युट्रल नि काङ्ग्रेसको लागि त होइन र त्यो सेम्पथाइजरहरूले दिने भोट हो नि त अब कसलाई हाल्ने भन्ने कुरा भन्दा अब यो मध्येबाट जुन अहिले युवाहरूले अब बाहिर पढेर आएका छन् देखेका छन् हेरेका छन् यिनीहरूले सबै पोलिटिकल पार्टी हेरे नेता हेरे भन्दाखेरि जुन युवा समूहहरूबाट जुन अहिले धरानको विशेष गरेर त्यो साङपाङजीको विषय मैले धेरै पहिलादेखि मैले सुनिरहेको छु होइन यो बालेनजी भन्दा उहाँ धेरै बालेनजीको एउटा गीति साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ इन्जिनियर हुनु तर त्यो साङपाङजी हुनुहुन्छ हर्क त्यो उहाँको चाहिँ कस्तो भन्दाखेरि सामाजिक अभियन्ता भ्रष्टाचारको विरुद्ध लड्ने युवा व्यक्ति र अब त्यहाँ उहाँलाई भोट हाल्ने कस्तो जनता छन् भन्नुहुँदा भन्दाखेरि सबै शिक्षित महिलाहरू र अब मैले काठमाडौँ केन्द्रित हुन्छ काठमाडौँमा पनि के भन्नुहुन्छ भन्दाखेरि यही एमाले यही तपाईँको केपी ओलीको हुकुम प्रमाङ्गी यही शेरबहादुर देउवा उसको हुकुम प्रमाङ्गी यही तपाईँको प्रचण्ड त्यसको हुकुम प्रमाङ्गीबाट टिका लगाइएको व्यक्ति जनताले चाहेको व्यक्ति उम्मेदवार दिन नपाउने हेर्नुहोस् यो देशमा कस्तो छ तल हेर्नुहोस् न भन्दाखेरि यो स्थितिमा जुन एउटा युवाहरूले जुन एउटा आशा दिनको लागि यो देशमा मरेको छैन है हामी न्याय मर्न दिँदैनौँ कानुन मर्न दिँदैनौँ
व्यवस्थाको म कुरा गर्दिन, जस्तो रोके जस्तो उहाँहरूको जो विजयले नि यो दलहरूलाई चाहिँ यदि तिमीहरू नसुध्रिने हो भनेदेखि जुनसुकै बेला पनि तिमीहरू किनारा लाग्नुपर्ने हुनसक्छ भन्ने सङ्केत उहाँहरूको विजयले गरेको हो, या अहिलेको यो व्यवस्था नै किनारा लाग्नुपर्ने अवस्था आउँछ भन्ने सङ्केत गरेको हो, या अहिलेका दल र तिनका नेताहरूलाई यो निर्वाचनमा उहाँहरूको विजयले सामान्य त्यो गालामा थप्पड मात्रै हानेको हो? होइन, हेर्नुहोस्, यसलाई कतातिरको त्यो रामकुमारी झाँक्रीले यो केही यो ऊ होइन के अरे पपुलर भोट होइन यो नो भोटको के हो थुप्रो हो के भनिन् भनेर मैले कतै पढेँ, आइम नट स्योर, होइन, हेर्नुहोस्, यो एउटा सुरुवात हो, यो व्यवस्थाको तपाईँको एउटाको विरुद्धमा र यो नेताहरूको दादागिरीको विरुद्धमा चाहिँ एउटा ठुलो झापड हो। मैले भने राजधानीको भ्यालु एउटा तराजुमा हुन्छ भने होल अरू बाँकी रहेको देशको भ्यालु अर्को तराजुमा हुन्छ। हेर्नुहोस्, जहिले पनि यो ठाउँमा प्रधानमन्त्री छन्, यो ठाउँमा प्रधान सेनापति छ, यो ठाउँमा आइजिपी बसेको छ, यो ठाउँमा प्रधान न्यायाधीश बसेको छ, सबै शक्ति यहाँ छ, सबै बुद्धिजीवी यहाँ छ, सबै पत्रकार यहाँ, तपाईँको टेलिभिजन सबै यहाँ छ, यहाँ सबै म्याक्सिमम थ्रस भन्छ तपाईँको जुन त्यो कुनै शक्तिलाई जिताउन भन्यो भने त अहिले त शेरबहादुर देउबाको र कोलेसन जुन छ यो के अरे यो गठबन्धनले त यहाँ हुने भएदेखि तपाईँको के गर्दै के चाहिँ गर्न बाँकी थियो त यहाँ। हेर्नुहोस् भन्दाखेरि यो जनता विशेष गरी युवाहरू उहाँहरूको एउटा यो एउटा भनौँ न एउटा वार्निङ हो यो। हेर्नुहोस्, अब यो तिनवटा यो नगरपालिकाका मेयरहरू उपमेयरहरू हुनुहुन्छ, यो एउटा अहिले अब आउने चुनावहरूको लागि एउटा मनोबल हो, उहाँहरू प्रतिनिधि पात्र हुनुहुन्छ। हेर्नुहोस्, अबको यो सांसद चुनावमा के भन्छ सांसद सभामुख के भन्छ सांसद चुनावमा यो धेरै स्वतन्त्र उम्मेदवारहरू आउनेछन्। यति बेलाको तपाईँको अनुमान अब प्रदेशसभा होइन जुन सङ्घको निर्वाचनमा धेरै स्वतन्त्र सांसदहरू निर्वाचित हुन्छन् भन्ने यो अनुमान यति बेला तपाईँले लगाइरहनु भएको छ अहिलेको यो निर्वाचन मतपरिणामलाई हेरेर, होइन, जति बेला नि यो उम्मेदवारी स्थानीय तहको निर्वाचनका लागि दिँदै थिए नेताहरूले कति स्वतन्त्र व्यक्तिहरूले यसरी दिँदै गर्दाखेरि तपाईँले अनुमान गर्नुभएको थियो यो तबरको नतिजा आउला, दलका नेताहरू उम्मेदवारहरू यो तबरले पाखा लाग्नु पर्ला भनेर? मैले थिएन, मैले किन भन्नुहुन्छ भने म फ्रस्ट्रेटेड, हाइली फ्रस्ट्रेटेड, यो चुनाव देखेर मैले भोट हालिनँ, मैले तपाईँलाई तपाईँको टेलिभिजनबाट पनि मैले भोट हालिनँ, म कुनै पार्टीप्रति आस्था राख्थेँ होला, तर कस्तो भयो हुनुहुन्छ भन्दाखेरि मलाई पटक्कै मन लागेन यी सबै फटाफटा भन्दा। अब जुन तपाईँले यो आकलनमा मैले के सोचेको थिएँ भन्नुहुन्छ भने जसरी योभन्दा अगाडिको चुनावमा हाम्रो यो साझा विवेकशील पार्टीको मेयर हाम्रो पूर्व सचिव थापाजी किशोर थापाजीले ल्याउनुभयो मत, त्यसपछि चुनावमा अर्को हाम्रो अभियन्ता लेडिज हुनुहुन्थ्यो उहाँ रन्जु दर्शनहरूले ल्याउनुभयो भन्दाखेरि त्यत्रो माथि लिएर आएर पनि उहाँहरूले जित हासिल गर्न सक्नु भएन, बट दे ह्याड बिग पपुलर भोट थियो होइन भन्दा मैले आकलन गरेको थिएन। म धरानको तपाईँको मिनेट मिनेटमा म अपडेटेड थिएँ, म सोचिरहेको थिएँ ओहो के होला के होला, पत्याएको त्यहाँ पनि पत्याएको थिएन भन्दाखेरि, तर जुन आइसकेपछि अब मलाई कस्तो कन्फिडेन्स भएको छ भन्नुहुन्छ भने यो जनता जागरुक भइसकेका रहेछन्, एकदमै जागरुक, अति गर्नु अतिसार नगरौँ भन्छ नि भन्दा यो चार पाँचवटा पार्टीहरूका नेताले जुन अति गरे अत्याचार गरिसकेको अवस्थामा यो जुन विजय देख्दाखेरि यो त हेर्नुहोस् कस्तो भन्नुहुन्छ भन्दाखेरि हिटलरको तपाईँको सभाबाट एउटा कुनै चाहिँ तपाईँको एउटा रुल अफ लको कुरा गर्दा जन्मेको कुनै तपाईँको टुसा भन्छन् यो आकुराहरू हुन् यिनीहरू। अब यिनीहरूले धेरै तपाईँको यो एउटा देशमा इभोल्युसन ल्याउँदैछन्, तर फेरि भने उहाँहरूको कामको नतिजा कुरा भन्दै बुझ्नु, किनभने यी सबै यो गठबन्धन यिनीहरू फेल गर्न लाग्नेछ, एमाले फेल गर्न लाग्नेछ, किनभने यिनीहरूको संसदमा बोलिसक्यो अहिले, हेर्नुहोस् त्यहाँका चाहिँ के माननीय के माननीय भन्नेहरू, इभन झलनाथजीले हिजो बोलिरहेको सुनेको छु, यस्ता बालेन जन्मिँदैछन् अझै बालेन, हरेक सांसदको मुख बालेन बालेन बालेन,
लुक एट दिस, तिनीहरूले धन्यवाद दिन सक्दैनन्, दुई पैसा खर्च गरेको रेकर्ड छैन, कुनै पार्टी छैन, त्यो तपाईँ दुई तिनवटा चाहिँ यो मेयरहरूको उपमेयरहरूको, यिनीहरूलाई यिनीहरूको तागत थियो भनेदेखि हरेक पार्टी कार्यालयका बोलाएर पहिला टिका त यिनीहरूलाई लगाइदिनु पर्थ्यो नि त, यिनीहरूले नि मान्नु पर्ने नेता त तिनीहरू हुन् नि त भन्दा, अहिले यिनीहरू सबैले एउटा थ्रेडको रूपमा यस्ता बालेन जस्ताहरूलाई हामीले घाँटी समातेर एउटा बामे सर्न दिनुहुन, मार्नुपर्छ भने यिनीहरूको मनमा छ, हेर्नुहोस्, बट इट इज इम्पोसिबल, यिनीहरूले गर्न दिँदैनन् दिँदैनन्, हेर्नुहोस्, यो त हामीले भोगिसकेका छौँ यहाँ। अब जस्तो गर्न नदिँदै गर्दा नि के गर्नु पर्यो? यहाँ सुन्नुहोस्, उहाँहरू जितेकाहरूलाई तपाईँ एकजना बौद्धिक व्यक्ति होइन, सुरक्षा निकायको एउटा नेतृत्व तहमा झैँ कुनै बेला रहिसकेको व्यक्ति, तपाईँ के सल्लाह दिनुहुन्छ उहाँहरूलाई? उहाँहरू एकदमै पारदर्शी हरेक कुरामा, यो तिनटै मेयरज्यूहरू, किन उहाँहरू नेतृत्वमा आउनुहुन्छ, उपमेयर मैले अब अरू वडा सदस्यहरूको मैले नाम लिन सकिनँ भन्दा, उहाँहरूले हरेक कुरा मिडिया मार्फत, हेर्नुहोस्, पत्रकार सम्मेलन, त्यहाँ त एक गाविसले अथवा नगरले अर्को नगरमा हमला जाने कुरा त कहिले हुँदैन, त हमला गर्दैन, गोप्य हुँदैन केही पनि भन्दा, मैले यो गरेँ यो गरेँ यो गरेँ, वडा वडामा जाने, तपाईँको मिडियाहरूलाई लिने, सबैसँग लिएर उहाँहरूले सानो सानो कुराबाट, जुन उहाँले बोल्नु भएको छ, साङपाङजीले धरानमा धेरै सिम्पल कुराहरू बोल्नु भएको छ, हाम्रो बालिनजीले एकदमै साधारण कुराहरू बोल्नु भएको छ, होइन, त्यसलाई उहाँहरू एम्बिसियस नभएर, योभन्दा अगाडिका तपाईँका नेताहरूले गरेर एम्बिसियस नभएर गर्दै जानुहोस् गर्दै जानुहोस्, उहाँहरूले सफलता पाएको छ महिनापछि, एक वर्षपछि देशको विश्वास फर्किनेछ, त्यसमा यो तिनजना मेयरहरूले भक्तपुरको नेमकिपाको नगरपालिकालाई गएर हेरौँ, बालेन्जीले त हेर्नु भइसक्यो, हेर्नुहोस् त्यो नगरपालिकालाई छायामा पारेका मात्र यो काङ्ग्रेस र अरू एमालेहरूले, त्यो कानुनी राज्य, मैले यो भक्तपुरको जस्तो तपाईँको नेमकिपाको त्यो नगरपालिकामा त्यो नरुवेमा छैन त्यस्तो शासन, त्यहाँ नर्वेमा छैन त्यो रुल अफ ल त्यस्तो, इट इज देयर भन्दा, यो मैले भनौँ हो, यो तिन चारवटा नगरपालिकाहरूले एउटा सिस्टर अर्गनाइजेसन गर्ने, पारदर्शी रूपबाट गर्ने, र यो नै उहाँहरूको एउटा सफलताको कडी हो, र उहाँहरूले सबैलाई बोलाउने, हेर्नुहोस्, अब बालेन्जीलाई भन्छु म, प्रधान सेनापति आइजिपी प्रधान न्यायाधीश सबैहरूलाई पाले पाले बोलाउनुहोस् चियाको लागि, हो उहाँलाई त्यो भई मान्छेहरूले दिए भोट, उहाँलाई भई मान्छे भनेको आवाजविहीनहरूले दिए भोट उहाँलाई, होइन, अब आवाज हुने जुन हाम्रो देशका छन् नि, उहाँहरूसँग तपाईँको उपस्थितिमा एउटा राम्रो रिलेसन गर्ने, म यो गर्छु किनभने त यहाँ त तपाईँको भोलि स्टे अर्डर र स्टे अर्डरले यो न्यायालयले यति बदमासी गर्छ, हेर्नुहोस्, बालेन्जीको न्यायाधीश छैनन् त्यहाँ न्यायालयमा, तपाईँको त्यो साङपाङजीको चाहिँ न्यायाधीश छैन नि यो देशमा, हमालजी हुनुहुन्छ उहाँ चाहिँ गोपाल हमाल होइन, उहाँको न्यायाधीश छैन देशमा, यो देशको हरेक तपाईँको विकासमा यो पार्टीबाट गएका तपाईँको न्यायाधीशहरू प्रयोग हुनेछ भन्दा, यो चिजहरूमा उहाँहरू एकदम पारदर्शी हुनुपर्छ, र अर्को कुरा, यो नयाँ जमातलाई, यो अहिलेको तपाईँको गठबन्धन भनेको यो एमसिसी गठबन्धन हो, अमेरिकी गठबन्धन हो, यो तपाईँको प्रचण्डलाई देउवालाई अर्को 10 वर्ष छुटाउँदैन अमेरिकाले सक्यो भने, माधव नेपाल उसको लागि केही पनि होइन, तपाईँको त्यो यो उपेन्द्र यादव उसको लागि केही पनि होइन, हेर्नुहोस्, अहिले जुन खर्च गराइदिएको छ कर्मचारीहरूलाई, अमेरिकाको निर्देशन छ नेपालको कर्मचारीहरूलाई, के गरिदिने यो दुईजनाको लागि चुनावमा, के गरिदिने र यिनीहरूलाई नटुटाउनलाई के गरिदिने, अहिले यति शक्तिशाली छन् शेरबहादुर देउवा प्रचण्ड, के को कारणले भन्नुहुन्छ भने अमेरिकाको साथले उनलाई यति पिर छ, आदि नेपाली एकतिर लाग्यो भने मतलब छैन, तर प्रचण्डले देउवा छोड्यो भने यसले फेरि अर्को चाहिँ राजा बनाइदिन्छ, इज द किङ मेकर, अथवा यो चाइना जान्छ अथवा ओलीसँग मिलिदिन्छ भन्दा, प्रचण्डलाई हजार खत माफ गरिदिने काङ्ग्रेसले, त्यसपछि पत्र पत्रिकाहरूले उसको बारेमा
ठुला घरेले नखुइलाउने अहिले हेर्नुहोस् प्रचण्डको विषयमा खुइलिँदै छैन यहाँ यो अमेरिकन तपाईँको ऊ हो यो स्ट्राटेजी हो भन्दाखेरि यो गठबन्धनलाई बचाउनको लागि फलाउन फुलाउनका लागि र नयाँ तपाईँको ऊ उम्रने तपाईँको पालुवाहरूमाथि अमेरिकाको पनि नजर राम्रो रहने छैन तपाईँले विश्वास गर्नुहोस् ओलीमाथि उनीहरूको केपी नै किन यो केपी ओलीको पार्टीले नै यो एमसिसीलाई यति माथि पुऱ्याइदिएको हो संसदले पास गराइदिएको हो यो सबै केपी ओलीको चाहिँ बदमासीको कारणले आज यो देशमा झन्नै रक्तपात पनि भयो एमसिसीको नाममा केपी ओलीको कारणले र प्रचण्ड जस्तो फटाएको चाहिँ तपाईँको एउटा वचनले गर्दा मान्छे कहाँ पुगेर कहाँबाट फरालेर अहिले ठ्याप्पै तपाईँको चाहिँ एक नम्बरको अमेरिकन तपाईँको क्याम्पमा यो देउबा र प्रचण्डले अहिले जुन नाटक देखायो हो देउबाहरू उनीहरू प्रस्तुत थिए एमसिसीको बारेमा भन्दा हामी त सडकमा गइरहेको व्यक्ति हौ नि त माओवादी त्यही प्रचण्डको टोलीसँग हामी त सडकमा थियौँ नि त भन्दाखेरि मैले तपाईँलाई के भन्दैछु भन्दा यो अमेरिकनले यो गठबन्धनलाई आगामी प्रदेश र सङ्घको चुनावमा पनि जिताउनलाई 2000% उसले कोसिस गर्नेछ र यो नयाँ इमर्ज हुनेलाई छ नि जुन अहिले तपाईँको राजधानी जस्तो यसमा पनि यसले सही नजर लाउने छैन अब जस्तो यहाँले भने जस्तै आगामी निर्वाचनमा यो गठबन्धनलाई सफल पार्नका लागि या भनौँ दलहरूलाई सफल पार्नका लागि विशेष गरी यहाँकै शब्द जो अमेरिकाले 2000% जो प्रयास गर्नेछ भन्नुभयो अहिलेको स्थानीय तहको निर्वाचनमा पनि तपाईँले भने जति नै प्रतिशत या त्योभन्दा ज्यादा या त्योभन्दा थोरै प्रतिशत उसले मिहिनेत गरेको थियो होला पक्कै हो नि तर ऊ सफल भएन सफल भयो कसरी सफल भयो किन भएन ताकि अघि अघिदेखि हामी जसको चर्चा गरिरहेछौँ स्वतन्त्र उम्मेदवारहरूले जो विजय हासिल गर्नुभयो भनेर त्यसमा त सफल नभए होला नि होइन मैले यी उदायका सूर्यहरू राइजिङ सन तिनवटा मेयरहरूको धनगढी काठमाडौँ र धरानको कुरा गरेँ यिनीहरू एउटा कस्तो भन्दाखेरि यी भर्खर बिरुवाबाट फुटेका पालुवा हुने यिनीहरू यिनीहरू तपाईँको बढ्न टाइम लाग्छ हो जनताले तर एउटा प्रतिष्ठाको होइन नगरपालिकाहरूका रूपमा महानगरपालिकाहरूका रूपमा त यी दलहरूले पनि लिएकै हुन् जुन जुन ठाउँमा अहिले स्वतन्त्र उम्मेदवारहरूले जिते र तपाईँले भनेकै जस्तो पश्चिमाहरूले अमेरिकी शक्तिले पनि यहाँको चुनावमा भनौँ न नेपालको राजनीतिमा नजिकबाट त्यो हेरिरहेको थियो भनेदेखि उसले पनि त यहाँ यी महानगरपालिका यी उपमहानगरपालिका केही नगरपालिकाहरू प्रतिष्ठाको एउटा नजरले उसले पनि त हेरिरहेको हुन्थ्यो होला शिक्षित ठाउँ हो यो अहिलेको यो सबै युवाहरूलाई न त इन्डियाले न अमेरिकाले न तपाईँले मेरो छोराछोरीलाई म कन्ट्रोल गर्न सक्दिनँ अहिले त रिभर्स भइसक्यो नि त मैले मेरो छोराछोरीले मलाई भनेको ठाउँमा मैले भोट हाल्नुपर्छ अहिले कुरा बुझ्नुहुन्छ भन्दा यो शिक्षित कारणले जति भोट हाले क्यान्सिल भएन ती भोटहरू पनि सबै शिक्षितले हालेका छन् हेर्नुहोस् है भन्दाखेरि यसरी आए र उनीहरू कसरी सफल भयो भने देउबा जस्तो एउटा तोते बोली बोल्न नजान्ने आफ्नो टाउको तपाईँको ठाडो पार्न नसक्ने आफ्नो तपाईँको थुतुनो ठाडो पार्न नसक्ने यस्तो व्यक्ति प्रचण्ड जस्तो तपाईँको हजारौँ मान्छे मारेर आफ्नै बुहारी आफ्नै छोरो आफ्नै छोरी आफ्नै भाइ हेर्नुहोस् त यो सबै के यो चाहिँ होटेल सोटेल दुनियाँ आफ्नै यस्ता व्यक्तिहरूले अहिले फर्स्ट र सेकेन्ड झन्नै उनीहरूको उसमा तपाईँको कसरी आयो यदि हेर्नुहोस् अमेरिकाले प्रचण्डलाई नचाहेको भए अहिले पतासा पारिदिन्थ्यो यो तपाईँको गठबन्धन नै यो ओलीलाई ढालेर देउबालाई ल्याउनु र प्रचण्डलाई मिसाउनु चाहिँ यो एमसिसी गठबन्धन हो अमेरिकन गठबन्धन हो र यही फाइदामा यो हराएर जाने माओवादी पार्टीलाई अहिले टसाएर ल्याइदिएको छ र तपाईँको आगामी त यो मास्त्रको निर्वाचनमा हेर्नुहोला यदि प्रचण्ड भागेन त्योबाट भने त्यो गठबन्धनबाट भागेर भने किनभने अमेरिकाले त प्रचण्डलाई र अग्नि सापकोटालाई त हत्याराको घन्टी झुनाइदिइरहेछन् त एउटाको मुद्दासँग धुलिखेलको कता हो अदालतमा अग्नि सापकोटालाई होइन र अर्कोलाई तपाईँको यत्रो ऊ गरेको उच्च मुद्दा छ भन्दा उसले कतै पनि बेरामा उसलाई खालि त्यही देखाइ अब प्रचण्डलाई चाहिँ ढुक्क के हुन्छ भन्नुहुन्छ भने यो हत्याराको बात लगाएर हेगमा लैजाने पनि त्यही अमेरिका हो
संरक्षित हुन्छ अब अलिकति राम्रो उले सुधारे पनि अमेरिकाको तपाईको लिस्टमा टेररिस्टको नामबाट उले हटाइदिन्छ हैन भन्दाखेरि र देउबाको त कुरै भएन हेर्नुस् यो पतित पतन भएर गइसकेको व्यक्तिलाई अहिले जुन आएर जुन अहिले टाउको ठडाउने मौका पाए र इनले जुन इनको वैवाहिक सम्बन्ध गरेको मिति देखिको आजसम्मको ऋण तिरे अमेरिकाको लागि इनले र अहिले जुन हिसाब किताबले अब पछिको कुनै उसमा भनौला तपाईलाई जुन अहिले हामी फेरि राणा कालमा हामी ब्रिटिश इन्डिया बेलायतको एकद्वारै हाम्रो प्रणाली थियो राष्ट्र मामिलामा हामी पिठलग्गु भएको थियौ ब्रिटिश इन्डियाको भनी ब्रिटिशहरुको भने अब अहिले आएर 21औं शताब्दीमा त्यही एक्ज्याक्टली ईस्ट इन्डिया कम्पनीको मोडेलमा फेरि यो दोबालेर प्रचण्डले लएर हामीलाई अमेरिकन सुरुङमा लएर हाम्रो राष्ट्रनीति हालिसके अब दाइनेमाया न हामी भारततिर ढल्किन सक्छौ न हामी तपाईको चीनतिर ढल्किन सक्छ र यो सबै तपाईको उसको आउटकम चाहिँ यो अहिलेको गठबन्धन हो इनरले जे पनि गर्न सक्छन् र अमेरिकन को आशीर्वाद सम्झेल अब यहाँ कसैले पनि इनलाई सुन्न सक्दैन हेर्नु होला हामी यहाँसँगको कुराकानीको अन्त्यतिर छौं जस्तो यो निर्वाचनमा राष्ट्रसंस्था हिन्दू राष्ट्रको एजेन्डा बोकेको राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन प्रकारको स्थान हासिल गर्यो नि त्यसलाई कुन रूपमा लिनु भएको छ यहाँले अब यस्तो छ रोहित जी अब यो राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको 63 पछि लगतै चुनाव हुँदाखेरि यो भयंकरी पपुलर भयो यसले तेस्रो पार्टीको दर्जामा उभियो यो तब यो कमल थापाले के गरे अथवा श्याम थापाले गरे सवाल भएन इनरले गाई पनि बेचे धर्म पनि बेचे पैसामा बेचे अहिले कोही बुढानी गन्तिर चाहिँ घर बनाएर दरबार बसेका छन् कोही कता बसिरहेका छन् हैन कोही भन्दाखेरि अब जुन पछिको नेतृत्वले अहिले राजेन्द्र लिङदेन जीको नेतृत्वको ले उहाँको व्यक्ति उहाँलाई हेरेर उहाँको एउटा सफ्टनेसले जुन दुई चार ठाउँबाट जितेर आउनु भएको छ यो धर्मको कुरा गर्नेहरू राजतन्त्रको कुरा गर्नेहरू अब इनरको भविष्य अब राम्रो देख्छु तर अब इनरको गठ यो इनरको फेरि त्यो हेडक्वार्टर कति सम्म चल्छ हेर्नुस् है यहाँ फेरि अब यहाँ नेरी एउटा मलाई भन्न हामी कार्यक्रमको यहाँ नेरी भन्न दिनुस् मलाई यहाँ नेरी नेपालको राजसंस्थाले यदि मैले संस्थाको कुरा गरिरहेको छु अथवा त्यो अहिले पनि जिउँदै छ त्यो संस्थाहरू अब इनरले यो राष्ट्रिय प्रजातन्त्र पार्टी लिङदेन समूहलाई आशीर्वाद छ भने देखिनी गरेर उहाँहरूको आशीर्वाद हुनु पर्यो किनभने जनता धेरै छन् यो धर्म र राजा भन्नेहरू यिनीहरूले पत्याउनु पर्यो नि त भन्दा जुन सुसुप्त अवस्थामा पर्दा पछाडि अब यो राज अब अहिले जिउँदै रहेको चाहिँ तपाईँको संविधानले नमानेको तर जिउँदै रहेका राजाहरूको जुन ऊ छ यहाँ भन्दा संस्था छ उहाँहरूको मनसायले जनताले प्रश्न नबुझिकन कुन पार्टी चाहिँ नभइकन यो राजेन्द्र लिङदेनजीलाई 20 वर्ष लाग्छ हेर्नुहोस् एउटा स्थापित पार्टीको रूपमा आउनलाई हो इट्स अ गुड गोइङ राम्रो छ तर राजा र धर्म भन्नेहरूले यो चाहिँ यो राजा अहिले वर्तमान राजाबाट केही इन्डिकेसन पाउनै पर्छ उहाँले प्रश्न बोलिदिनै पर्छ अब यसरी तपाईँको राजावादी भन्नेहरू अहिले छरिएर अहिले पनि चुनावमा हिँडे हेर्नुहोस् अब कोही पनि एकता छैन त्यो बिचरा एउटा लिङदेनले के गर्ने त्यो लिङदेन त दुई चारजनाको भरमा हेर्नुहोस् पत्याउँदैनन् यो राजाको मान्छे भनेर अब पत्याउँदैनन् उसले मात्रै भनेर हो उसले भनेर हिँडे आएका छन् म राजेन्द्र लिङदेनप्रति म शङ्का गर्दिनँ तर के भन्दा यसरी राजस्थानले तपाईँको चुपचाप लाएर बसिँदाखेरि जनताले विश्वास दिन सकेन हेर्नुहोस् त्यो भएको हुनाले बरु बालेनजीलाई पत्याए उहाँप्रति एउटा उहाँको भनाइलाई पत्याए हमालजीलाई पत्याए यदि राजाले समयमा कुनै माध्यमबाट यो पार्टी हाम्रो लागि हो धर्मको लागि हो संस्थाको लागि हो भन्ने कुनै प्रश्न भनिदिन सक्नु पऱ्यो नि प्रजातन्त्रको लागि अन्त्यमा म एकदमै छोटो जवाफका लागि आग्रह गर्छु यहाँसँग तपाईँ राजसंस्थाका पक्षमा बोलिरहेको एकजना पूर्व जर्नल हो तपाईँलाई अहिले कतिको विश्वास छ देशमा राजसंस्था फर्किन्छ भन्नेमा अब मैले बोलेको थिएँ एकदम छोटो सुन्नुहोस् म 1.5 वर्ष भयो मैले अहिले बोल्न छोडेको मैले टेलिभिजन आउनु छोडेँ तर जुन मैले आशा र तपाईँको एउटा उमेदले जुस्ट जाँगरले म तपाईँको सिङ्गुरी खेलेर हिँडेको थिएँ देशमा बिपी बाल सनातन धर्म फुलेको प्रजातन्त्र र राष्ट्र संवैधानिक राजतन्त्रको लागि
तर पछि आएर यो तपाईको त्यो संस्था जिउँदै रहेर पनि एउटा तपाईको नबोलेर चुपचाप एउटा मूर्तिको रूपमा बस्दिँदाखेरि न हान न नान केही न केही त्यो भएर बस्दाखेरि अब मैले चाहिँ मेरो त एउटा पखेटा काटेको हुनाले म एक डेढ वर्ष भयो म एकदम अलमोस्ट आइ एम प्यासिभ र मेरो शुभकामना छ मैले अरू भन्दा बढी आओस् मेरो यति शुभकामना छ मैले योभन्दा बढी मैले बोल्न सक्दिनँ यसमा राज संस्थाका विषयमा थप नबोल्ने अब होइन मैले किन भन्दाखेरि मेरो शुभकामना छ मैले त चाहिन्छ भनेर बोलिरहेको हो नि त भनेको अहिले चाहिँ तपाईँ देशमा राज संस्थाको आवश्यकता देख्नुहुन्छ देख्नुहुन्न या पूर्व राजा ज्ञानेन्द्र शाहले बोलिदिएनन् भनेर तपाईँ मौन बस्न खोज्नु भयो प्रश्न भन्नुहोस् सुन्नुहोस् यो देशमा चाहिन्छ मैले भने फक्रेको प्रजातन्त्र सनातन धर्म र हाम्रो संवैधानिक राजतन्त्र चाहिन्छ आवश्यकता छ छ छ तर तपाईँको 63 पछिका हाम्रा जिउँदा राजा राजा परिवार यिनका सचिवहरूले तपाईँको चाहिँ मौकामा हिरा नफोड्दा हिरा कसले फोडिन्छ बच्चनले फोडिन्छ कर्मले फोडिन्छ सङ्गठनले फोडिन्छ अनि त्यो तपाईँको मौन बस्दिएर हाँ पनि छैन ना पनि छैन मैले तपाईँको विश्वास गर्ने हो भने राजा ज्ञानेन्द्र हो नि त म नेतृत्व उहाँको हाँ र नाममा मैले गर्ने हुँ नि त म राप्रो प्राप्ति म मेरो कुनै ऊ छैन तपाईँको कुनै म तिनीहरू नेतासम्म मतलब छैन नि त एउटा हुनु पऱ्यो नि तपाईँको जेस्चरिङ इन्डिकेसन त हुनु पऱ्यो नि अनि केही पनि नभइकन म त्यो पार्टीको पछाडि लागेर अथवा कुनै तपाईँको नेताको पछि लाएर मलाई इन्डिकेसन चाहिन्छ म जस्तो तपाईँ हजारौँ व्यक्ति छौँ हामी जे पनि गर्न तयारी छौँ अनि कुर्दा मेरो वर्षौँ गए त्यसले गर्दाखेरि मैले रोहितजी मैले भने यो चाहिन्छ देशमा हामी 3 दिन बोलिदिन सक्छौँ यो कारणले चाहिन्छ भनेर तर अब मलाई देश विदेशबाट सोध्ने मेरा फलोअर्सहरूले राजाको बारेमा सोद्धा चुनावको बारेमा सोद्धा मैले जवाब दिन सकिनँ यसको अर्थ देशमा फेरि राज संस्था फर्किन्छ भन्ने पूर्व जर्नल डाक्टर प्रेमसिंह बस्नेतलाई थोरै मात्रै आशा छ तर शुभकामना चाहिँ मैले रोहितजी शुभकामना दिन्छु शुभकामना धेरै छ आशा थोरै छ यति हो मैले शुभकामना दिएँ र के हुन्छ भन्दा यो देशमा पृथ्वीनारायण शाहले आफै नेतृत्व दिए अगाडि खुडा खुकुरी बोकेर तपाईँ लडेको हुनाले नेपाल बन्यो नि त त्यो तपाईँको रगवंश हो नि त त्यो बहादुर शाहले के गरे राजा महेन्द्र अगाडि लाग्यो नि त नेपाल निर्माणमा कहाँ कहाँ गएन राजा महेन्द्र त्यो वंश होइन र अलिकति गुण त आउनु पऱ्यो नि हो आई वान्ट दिस टाइप अफ क्वालिटी तपाईँको चाहिँ भारतको महाराणा प्रताप त्यसै महाराणा प्रताप भए होइन नि त अहिले त्यही महाराणा प्रतापको राणा जोडेर हाम्रो यहाँका कुँवर जङ्गेको सन्तानले राणा जोडाएन र बहादुरिताको लागि घाँस खाए उनले के खाएन उनले बाँचेर तपाईँको दुश्मनसँग लडे पराजित गरे सोदाडी कलमा महाराणा प्रताप मलाई चाहिँ हेर्नुहोस् भन्नुहुन्छ भने म त्यस्तो किसिमको एउटा व्यक्ति हुँ मलाई त्यस्तो नेतृत्व चाहिन्छ अब मैले चाहिँ तपाईँका बुझेका कुरा यिनै हुन् मैले पनि शुभकामना दिन्छु र मैले भने विपिवाद फेरि पनि सनातन धर्म फक्रेको तपाईँको प्रजातन्त्र र संवैधानिक राजतन्त्र देशमा चाहिन्छ थुप्रै काङ्ग्रेसीले बोलेका छन् माओवादी मित्रहरूले मसँग भन्छन् तपाईँको प्राज्ञ विज्ञहरूसँग मेरो इन्डिभिजुअल तपाईँको उसमा हुन्छ तर यसको तपाईँको ट्यापिङ गरिदिने भएन जो पनि अहिले अपर्चुनिस्ट भइसक्यो हेर्नुहोस् अब अवसरवादी कसले बोल्छ र तपाईँलाई चाहिँ जसले अवसर दिन्छ उसैको जय मनाउँछ त्यो भएको हुनाले आजको लागि कुराकानी यति गरौँ शुभकामना छ धेरै धन्यवाद मेरो ल तपाईँलाई धन्यवाद हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ पूर्व जर्नल डाक्टर प्रेमसिंह बस्नेतसँग उहाँसँग यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार बिचमा मैले बोल्दै कस्तो अलिक काट दिनु छैन हुन्छ एकछिन क्लोजिङमा फेरि गर्छु है एकछिन म धन्यवाद भन्छु एकपल्ट हेर्नु एकपल्ट फेरि म धन्यवाद भन्छु त हुन्छ आजका लागि कुराकानी यति गरौँ जुन समय दिनुभयो धेरै धन्यवाद यहाँलाई सबैलाई नमस्कार तपाईँलाई पनि धन्यवाद हस्
आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ पूर्व जर्नल डाक्टर प्रेमसिंह बस्नाथसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।